हेलो नमस्ते यो भिडियो हेरिरहनु हुने सबैजनालाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ र आजको भिडियो चाहिँ वेज मोमो कसरी बनाउने मेरो तरिका र वेज मोमोको चटनी कसरी बनाउने भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु अब ढिलो नगरीकन सुरु गरौँ है त सबैभन्दा पहिला चाहिँ मैले चाहिँ टोफूहरू लिने गर्छु टोफु हजुरहरूलाई कस्तो खालको टोफु मनपर्छ मैले आज चाहिँ म चाहिँ लामो खालको टोफु र अर्को त्यो क्युब्स क्युब्सवाला चाहिँ टोफु दुईवटा खालको टोफु चाहिँ मैले सानो सानो गरेर काटेर ब्लेन्डरमा ब्लेन्ड गर्छु हजुरहरूलाई मनपर्छ भने मसरुमहरू पनि मिक्स गर्न सक्नुहुन्छ मसरुमहरूलाई नि सानो सानो गरेर काटेर ब्लेन्ड गरेर यस्तै मसिनो गरेर ब्लेन्ड गर्नुहोस् र यो ब्लेन्डरको त्यो ब्लेडसँग चाहिँ अलिकति केयरफुल हुनु होला नत्र भने एकदमै धारिलो भएर काट्दो रहेछ यो अर्को खालको टोफु चाहिँ मैले यस्तो खालको भनेको हो अघि चाहिँ लामो खालको भयो यो चाहिँ अर्को क्युब्सवाला हुन्छ यो चाहिँ अलिक डिप फ्राइड हुन्छ कि क्या हो यसलाई पनि यसरी नै ब्लेन्ड गर्दै जानुहोस् र मसिनो भएपछि एउटा भाँडामा फेरि राख्नु यदि कुनै टोफुहरू चाहिँ अलि लामो छ भने हजुरहरूले त्यसलाई सानो सानो गरेर काटेर चाहिँ ब्लेन्ड गर्न सक्नुहुन्छ यो ह्यान्ड ब्लेन्डर चाहिँ मोमो बनाउनको लागि एकदमै सजिलो रहेछ यसले चाहिँ मोमो बनाउनलाई यस्तो सजिलो भएको छ अहिले मलाई पहिला यति झ्याउ लाग्थ्यो मलाई मोमो बनाउन अहिले चाहिँ यो ल्याएदेखि मलाई मोमो बनाउन चाहिँ कस्तो सजिलो भएको छ अब सबभन्दा धेरै कटिङ त हो नि टाइमिङ लाग्ने चाहिँ होइन यो मसिनो गरेर काट्नलाई अहिले अब यसले हेर्नु त कति सजिलोसँग कति फास्ट अब फेरि अब म सेकेन्डमा बन्दा पनि यसमै काट्छु टोफु पछि मैले सेकेन्डमा बन्दा गर्छु यसरी नै फेरि अब बन्दा पनि ल हेर्नुहोस् त कति सजिलोसँग यो ब्लेन्डरले अब बन्दा पनि एकैछिनमा यो बन्दालाई पनि तपाईँले अलिक सानो सानो गरेर काटेर अनि अड्काउनुहोस् है कतिको आफ अब त्यो भाँडा अनुसारले कतिको अड्छ नत्र भने फेरि राम्रोसँग ब्लेन्ड हुँदैन अब टिक टिकको राख्दै काट्दै सबै बन्दा मैले चाहिँ आज चाहिँ एउटा सिङ्गलै बन्दा यो चाहिँ सायद मिडियम र स्मल साइजको बिचको साइजको थियो होला बन्दा त्यो एउटा सिङ्गलै बन्दा आज मैले ब्लेन्ड गरेर राखेको छु र लास्टमा चाहिँ म क्यारोट पनि मिक्स गर्नेछु अब क्यारोट पनि हजुरहरूको इच्छा अनुसारले होइन कसैलाई चाहिँ अब प्याज पनि लाउन मन लाग्छ प्याजहरू हजुरहरूलाई हाल्न मन आफ्नो इच्छा अनुसारले कतिको राख्न मन छ होइन बन्दा पनि कसैलाई धेरै मन नपर्ला बन्दा अब मेरो तरिका देखाएको हुनाले चाहिँ आज चाहिँ बन्दा चाहिँ मैले एउटा सिङ्गले लगाएँ यसरी नै अब सबै जस एउटा ठुलो भाँडामा सबै अब आफ्नो त्यो किमाहरू चाहिँ लास्टमा क्यारोट यतिको राखेँ ल मैले आज चाहिँ अनि यसरी प्लेन गर्नु सबै भेजिटेबल टोफुहरू हजुर अब मेरो उस पनि किमा पनि अलमोस्ट रेडी भयो हेर्नुहोस् अब चाहिँ म यो मेरो रेडी भएको किमामा चाहिँ घिउ पगालेर मिक्स गर्न गइराखेको छु यो घिउ चाहिँ हजुरहरूको इच्छाअनुसारले कुन घिउ मनपर्छ त्यो अनुसारले राख्न सक्नुहुन्छ मैले चाहिँ त्यो भेजिटेबल घी भन्ने यो चाहिँ लाइट हुने भएर फ्याट लेस फ्याट हुने भएर चाहिँ म चाहिँ भेजिटेबल घी लगाउने गर्छु यो जमेको भएर चाहिँ मैले पगाल्नुपर्छ भनेको ताकि मिक्स गर्न सजिलो होस् अहिले जाडोले गर्दा जमेको हुन्छ घिउ अब म चाहिँ यो ग्लोभ्स अल पर्पोज भन्ने खालको यो ग्लोभ्स युज गर्न गइरहेको छु एउटा हातमा मात्रै यो ग्लोभ्स चाहिँ कटिङ अनि भाँडाहरू धुनलाई युज हुँदो रहेछ होइन ठिकै छ अब यो ग्लोभ्स युज गर्छु र हजुरहरूलाई नुन पनि अड्कलेर कतिको लाउन मन छ लाउन सक्नुहुन्छ होइन आफूलाई कतिको नुनहरू मनपर्छ नुन चाहिँ ठिकको लाउनुहोस् किनभने घिउमा पनि अलिअलि नुन जस नुनिलो नै हुन्छ अनि अब त्यही भएर अनि चटनीमा पनि त अलिअलि जस नुन लगाएको हुन्छ नि त त्यही भएर चाहिँ ठिकको लगाउनुहोस् है त अनि मिक्स गर्नु सबै जस भेजिटेबल टोफुहरू चाहिँ राम्रोसँग मिक्स हुनु गरेर अब मेरो किमा पनि रेडी भएको छ अब ऱ्यापर चाहिँ साइडमा मेरो अनि ट्रे लिएको छु मैले साइडमा ताकि मोमो बनाउँदै राखौँ भनेर र मोमो चाहिँ मैले बनाउँदाखेरि चाहिँ यसरी चम्चाले राखेर अनि पानी लगाउने गर्छु साइड साइडमा बोर्डरमा हेर्नुहोस् है त म आज तपाईँहरूलाई तिनवटा मोमो जति चाहिँ ऱ्याप गरेर देखाउँछु मेरो तरिका सुरुमा चाहिँ यसरी लिनुहोस् र
त्यहाँनिर टसाएपछि टाँसिएपछि चाहिँ यसरी साइड साइडबाट फोल्ड गर्दै सुप फोल्ड गर्दै जेस जेस जानुहोस् माथि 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 गएपछि यो चाहिँ मैले बनाउने इजी तरिका मेरो तरिका मैले चाहिँ तिनवटा तरिका जेस सिकेँ मोमो बनाउने डल्लो खालके अनि लाम्चो खालके अनि यो खालके तर मलाई चाहिँ सबभन्दा इजिएस्ट लागेको चाहिँ यो र यहाँ चाहिँ मोमो को ऱ्यापर चाहिँ यत्तिकै रेडिमेड पाउँछ त्यही भएर एकदम सजिलो छ मोमो बनाउन अब अर्को हेर्नुहोस् मैले अब अर्को हेर्नुहोस् कतिको मनपर्छ मैले चाहिँ आज ठुलो खालको ऱ्यापर मोमोको ऱ्यापरपट्टि लिएर आएको छु किनभने मलाई चाहिँ ठुलो डम्म अनि हल्का बाक्लो भएको मोमोको पट्टि मनपर्छ किनभने मोमो पनि एकदमै मजाको ठुलो डम्म बनेपछि खान नि मजा आउँछ नि त अब यसरी फोल्ड गर्नुहोस् अनि यसरी फेरि यसरी माथि माथि साइड साइडमा फोल्ड गर्दै र किमा बाहिर निस्किन लाग्छ भने चाहिँ हजुरहरूले अर्को हातले औँलाले थिच्दै अनि जस बाहिर निस्किन नदिनुहोस् अनि यसरी गर्दै माथि मुजा पार्दै लानुहोस् लास्टमा अनि यस्तो हुन्छ हेर्नुहोस् त अब लास्ट एउटा बनाएर देखाउँछु हेर्नुहोस् है त यो चम्चाले राख्नु अब राख्छु मैले चाहिँ कसैले चाहिँ अब हातले युज गर्नुहुन्छ होइन आफूले इच्छा पानी लगाउनुहोस् सजिलो हुन्छ टाँसिनको लागि चाहिँ त्यो फोल्ड गर्दाखेरि अब फेरि यसरी नै त्यहाँनिर यसरी सुरुमा यसरी स्टिक भएपछि त्यो स्टिक भएको साइड साइडमा टाँस जस्ट फोल्ड गर्दै जस यसरी टाँसिँदै जस फोल्ड गर्दै मुजा गर्दै साडीको मुजा बनाएको छ साइड साइडमा मुजा बनाउँदै साइड साइडमा मुजा बनाउँदै माथि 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 जानुहोस् अनि अर्को पनि रेडी भयो हेर्नुहोस् त कस्तो राम्रो भयो यो चाहिँ एकदमै इजिएस्ट वे मलाई लागेको है यसरी नै बाँकी सबै मोमो पनि बनाउनुहोस् है अनि तपाईँको सबै मोमो रेडी भएपछि चाहिँ त्यसलाई स्टिम गर्नुहोस् अनि तपाईँको मोमो रेडी हुन्छ बाँकी सबै मोमोलाई बनाउनुहोस् त्यसरी म पनि अब बाँकी सबै मोमो त्यसरी नै बनाउँछु अब मोमो रेडी भयो चटनीतिर जाउँ है त कसरी बनाउनु सुरुमा चाहिँ म चाहिँ खुर्सानी आज चाहिँ मैले रातो खुर्सानी लिएँ खुर्सानी त्यसपछि धनियाँ हरियो धनियाँ धनियाँलाई चाहिँ काट्नुहोस् सानो सानो गरेर ताकि ब्लेन्ड हुन सजिलो होस् अलि मजाले ब्लेन्ड भयो भने मसिनो भयो भने चटनी पनि मिठो हुन्छ त्यसैले अब नेक्स्ट चाहिँ मैले यो टमाटर बोइल गरेर सेलाएर राखेको थिएँ र टमाटर पनि अब राख्नुहोस् ब्लेन्डरमा यो बोइल गरेको टमाटर चाहिँ अलि मिठो लाग्यो मलाई चाहिँ काँचो टमाटरभन्दा अब लिन्छु म नुन नुन पनि हजुरहरूको इच्छाअनुसारले कतिको नुन मनपर्छ र नेक्स्ट म लिँदैछु लाइम जुस लेमन जुस हो यो चाहिँ आफ्नो इच्छाले कतिको अमिलो मनपर्छ र नेक्स्ट लिँदैछु मैले चाहिँ यो तिल भुटेको तिललाई चाहिँ पिसेर राखेको मैले चाहिँ यसरी यो पनि कतिको आफूलाई मनपर्छ तिल होइन अब यसलाई चाहिँ अब हामी चाहिँ ब्लेन्ड गरौँ है त यो ह्यान्ड ब्लेन्डर मैले चाहिँ चेन्ज गरेको माथिको सेम हो तलको मात्र चेन्ज गरेको मैले अघि मोमोको किमा बनाएको यही ब्लेन्डरले हो अब ब्लेन्डरले चाहिँ मजाले ब्लेन्ड गर्नुहोस् टमाटरहरू यो सबैजना सबै कुरालाई राम्रोसँग होइन धनियाँ खुर्सानी सबैलाई मसिनो बनाउनुहोस् जति मसिनो भयो मलाई चाहिँ चटनी त्यो उति मनपर्छ चटनी चाहिँ हजुरहरूलाई कतिको बाक्लो पातलो मनपर्छ त्यही अनुसारले बनाउनुहोस् अब मेरो चटनी पनि रेडी भयो हेर्नुहोस् त कति मिठो होला जस्तो देखेको छ अब हाम्रो मोमो र चटनी रेडी भयो हेर्नुहोस् त कस्तो मिठो होला जस्तो खाउँ खाउँ लाग्दै देखिएको छ र आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो यदि हजुरहरूले मेरो तरिकाले मोमो बनाउन ट्राई गर्नुभयो भने कस्तो लाग्यो मिठो भयो कि भएन टेस्ट अनि सजिलो असजिलो कस्तो भयो कमेन्ट गरिदिनुहोस् ल र यदि हजुरहरूले मेरो च्यानल मन परेको छ यो भिडियोहरू भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त ल See you next time. अनि अर्को भिडियोमा फेरि भेटौँला ओके बाई बाई